नमस्ते, म सुलेमान शङ्करी इकु। तपाईँहरूले बनाउनु भएको कलाकार तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलु अनलाइन टेलिभिजन। तपाईँहरू हेर्न अनि सब्सक्राइब अनि लाइक गर्न चाहिँ नबिर्सन है। एकदमै रमाइलो छ। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलु अनलाइन टेलिभिजन। मेरा साथीहरूलाई समुदायले सबभन्दा सुरुमा मलाई फोन गरेर यहाँ आयो भने उपस्थित हुनु पऱ्यो र तिमीले केही शब्दहरू राखिदिनु पऱ्यो भनेर मेरा हाम्रो लेजेन्ड गायक समुराय उहाँले मलाई भन्नुभएपछि त्यसपछि म यहाँ उभिएको हुँ। त्यसअघि मैले अब निरकुमारजीको बारेमा सुन्ने त कुरै भएन, किनभने यसअघि उहाँले गीतहरू लेख्नु भएको भन्ने मलाई थाहा छैन। सायद यो छोरीको यो असामयिक निधन, यो अप्रिय घटनापछि नै उहाँलाई यो गीतहरू लेख्ने एउटा अवस्था सिर्जना भएको हुनुपर्छ। यदि मैले मलाई थाहा छैन बा अघि पनि लेख्नुहुन्थ्यो कि त्यसको बारे अघि लेख्नुहुन्थ्यो भने चाहिँ म क्षमा माग्छु। तर मेरो बुझाइ चाहिँ त्यति हो कि उहाँको जब छोरी दिवङ्गत हुनुभयो, असामयिक निधन भयो, त्यसले उहाँलाई एउटा क्रिएटिभ काममा लाग्ने उत्प्रेरित त्यो घटनाले थियो। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ र यस्तो नेपाली साहित्यमा धेरै भएको छ। ठुल्ठुला कृतिहरू नेपाली साहित्यकै कुरा गर्नु, अब तपाईँहरू यहाँ सबै शुद्धिजनहरू हुनुहुन्छ, गीत सङ्गीतको साहित्यको केही बुझेकै मानिसहरू हुनुहुन्छ। हाम्रो राष्ट्रकवि माधव घिमिरेको सबैभन्दा प्रसिद्ध कृति गौरी भन्ने खण्डकाव्य, उहाँको जीवन सङ्गिनी श्रीमतीको निधन भएपछि निर्माण भयो, तयार भयो। त्यो यति प्रसिद्ध छ नेपाली साहित्यमा। त्यसको मैले जानी नजानी दुई श्लोक म तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। मैले कतै बिग्रेँ भने क्षमा पनि माग्छु सन्दीपलाई, समुदाई के अरे उहाँको जीवनसँगै श्रीमती खसेर गइसकेपछि बच्चाहरू एकदम मसिना लाला बालाहरू थिए। त्यो बच्चाहरू घरि रुन्थे घरि हाँस्थे, त्यही चिजलाई पक्रेर अब कविवरले लेख्नुभयो, यी रोए पनि दुःख लाग्छ यिनीहरूले सम्झे कि आमा भने, यी हाँसे पनि दुःख लाग्छ यिनीहरूले बिर्से कि आमा भने। दुई लाइन हो, त्यो यसो अमर लाइन छ यो कि त्यो बच्चाहरू रोए रुँदाखेरि अर्कै कारणले रुँदाखेरि पनि आमा सम्झेर रोयो कि भन्ने लाग्ने कविलाई, अनि बच्चाहरू खेल्दै हाँस्दाखेरि पनि अह यिनीहरूले आमालाई बिर्स्यो कि भनेर फेरि चिन्ता लाग्ने कविलाई। त्यस्तो अमर कृति चाहिँ उहाँको के अरे जीवन सङ्गीतको देहवास आनपछि गौरी भन्ने खण्डकाव्य तयार भयो। यस्तो अङ्ग्रेजी साहित्यमा पनि त्यतिकै छ, हिन्दी साहित्यमा पनि यस्ता घटनाहरू छन्। प्रेयसीको देहवास आनपछि अनगिन्ती कृतिहरू जन्मिएका छन्। त्यस्तै यो पनि त्यो त्यस्तो घटनाहरू भन्दा पर छैन मैले यहाँ भन्न खोजेको, तर अब उहाँको लेखन उहाँको गीति लेखन त प्रारम्भिक कुरा हो र उहाँको गीति लेखनको हिसाबले उहाँ कहाँ हुनुहुन्छ भन्ने त्यो पछि आएर समीक्षकहरूले भन्ने कुरा हो, यी गीतहरू प्रसारित भइसकेपछि श्रोताहरूले भन्ने कुरा हो। यहाँ म खालि एउटा शुभेच्छा र शुभकामना मात्रै दिन उपस्थित भएको हुँ। मैले लगेर तर मैले लगेर मलाई निरकुमारजीले दिनुभयो भेटेर, उहाँले यो सिडी मैले लगेकै दिन सुन्न भ्याइनँ। भोलिपल्ट बिहानै 6 बजे झन्डै बिहानको 6-7 बजे नै मैले त्यो सिडी चाहिँ लगेर मैले जब लगाएँ बजाउन थालेँ। मेरो जुन दुई छोरीहरू सानो सानो छन्, एकजना 3 क्लासमा पढ्छ, एकजना 9मा पढ्छ, एउटा 14 वर्षकै छ, एउटा 7-8 वर्षको भयो। सुतिरहेको थिएँ तिनीहरू खाटमा, यो मैले जब बजाएँ उनीहरूलाई केही कुरा त अघिल्लो बेलकै मैले यो सिडी देखाएको थिएँ, यस्तो भएको रहेछ, यस्तो सिर्जना रहेछ भनेर भनेको थिएँ। त्यो तिनीहरू सुतिरहेकै ठाउँमा तिनीहरू रोए त्यो सुनेर। के अरे मेरो ठुली छोरीले त मलाई कुनै गर्यो, के अरे तपाईँ
बिहानै कस्तो गीत सुनाउनु भयो भनेर पुरै रुँदै त्यस्तो मैले म पनि रोएँ कोठामा मतलब त्यो त्यो एउटा संवेदना यस्तो यो वेदना हाम्रो जोडियो यो एउटा विशेष घटनामा यसरी तयार भएको कारणले यसरी मात्रै त्यसरी छोएको होइन यो गीतहरूमा केही छ यसमा यसको कारण के हो त भन्दाखेरि यो कलेक्सनमा असाध्य नेपाली गायन क्षेत्रका एकदम स्थापित नामहरू युवा भए पनि एकदम स्वर खारिएका माझिएका गायक गायिकाहरूको आवाज छ एकातिर भने अर्कोतिर एउटा दुई पुस्ताको सङ्गम छ यहाँ एउटा हाम्रो लेजेन्ड एउटा पर्सनालिटी जसको गीतहरू सुनेर हामी अहिले आउने गायकहरू सङ्गीतकार त हाम्रो मेरो विचारमा बिसन भाइले त समुदायको गीत सुन्दै नै आएर आफ्नो सङ्गीतकार बन्नुभएको होला म पनि नभए उहाँको गीतहरू सुन्दै आएर गीतकार भएको हुँ श्रेयसी बहिनी त अझ बहिनीले छ सात क्लास छ कति क्लास पनि यहाँ कोटेसन कता पढ्दै गर्दा म रिक्वेस्ट भएर गएको थिएँ मैले गीत गाएको थियो त्यो मेरो गीत मैले लेखेको गीत तिमी तारै मेरो भन्ने गीत गाएको थियो त्यति बेला तर त्यहाँ छ भने त्यो विषय होला तिमी सानै थियो कुन कहाँ हो म होली गार्डन स्कुलमा के हो त भन्दाखेरि यस्तो यो दुई एउटा दुई तिनवटा पुस्ताको सङ्गम छ यसमा गायनको दृष्टिले सङ्गीत सृजनाको दृष्टिकोणले त्यसैले पनि यो अत्यन्तै मलाई अचम्म चाहिँ लागेको के हो त भन्दाखेरि भीषण भाइको मैले पहिले त्यति ख्याल नगरेको रहेछ यति सुन्दर कम्पोजिसन तपाईँले गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन त यो पनि मेरो लागि सरप्राइज हो साह्रै अब यस्तो शब्दहरू छ यति त्यो छोरीको अभावमा लेखिएको गीतहरू हो नि यो त अभिव्यक्तिको त क्लाइमेक्स हो नि त्यहाँभन्दा उता त भन्ने ठाउँै हुँदैन नि त्योभन्दा ठुलो घटनै हुँदैन नसकौँला तर देश विदेशमा सबै सहयोग गरेर जसले कृष्णलाई बचाउनलाई भूमिका खेल्नुभयो त्यति बेला मैले मेगा मेहता ल्याउनु न उहाँलाई पनि सम्झना चाहे जसले ठुलो भूमिका खेलिदिनुभयो हामीलाई मिडियाका साथीहरूले हामीलाई सपोर्ट गर्नुभयो विभिन्न सङ्घ संस्था र विभिन्न चाहिँ व्यक्तित्वको सहयोगको कारण पनि हामी आज दुईजना छोरीहरू हुनुहुन्छ अझै पनि कृष्णको दिदीहरू उहाँहरूले पक्कै पनि भविष्यमा आफ्नो यो एल्बम जुन यो चाहिँ अभिनय गर्नुभयो हामी दुःख त लाग्छ किनभने हामीले बचाउन सकिएन तर हामी दुःखलाई एउटा शक्तिको रूपमा जसले एल्बम विमोचन गर्नुभयो यो विमोचनले सारा देशवासी जसले जसले सहयोग गर्नुभएको छ उहाँहरूले पनि यो गीत पक्कै पनि सुन्नुहुनेछ र उहाँहरूले हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्दै यहाँको जुन यो महत्त्वपूर्ण काममा जसले यो कृष्णा नानुलाई श्रद्धाञ्जली दिँदै म यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद